गुड इवनिंग फ्रेंड्स, आज म दूधबाट गाईको दूधबाट पनीर बनाउने तरिका यहाँहरुलाई बताउन गइरहेकी छु। यसको लागि हामीलाई चाहिने मेन कुरा भनेको दूध अनि यो लेमन कागती अनि एउटा मलमलको कपडा चाहिन्छ हामीलाई। यसको लागि सफासँग एकदम सफासँग सफा कपडा सफासँग धोइएको कपडा मलमलको कपडा चाहिन्छ। यसको लागि हामीले आज म फ्याटलेस पनीर बनाउँदै छु। फ्याटलेस पनीर जुन पनीरमा चाहिँ चिल्लो पदार्थ बिल्कुलै नहोस्, चिल्लो पदार्थ नभएको पनीरको पनीर चाहिँ बिपी हाई हुने अथवा कोलेस्ट्रोल हुने जसले पनि खान सकिन्छ। यो त्यसको लागि मैले यो दुधलाई बिहानै गरम गरेर फ्रिजमा गरम गरेर सेलाइसकेपछि फ्रिजमा राखिदिएकी थिएँ। यसरी यहाँ फ्याट माथि माथि देख्न सक्नुहुनेछ हजुरहरूले, फ्याट माथि माथि यो चिल्लो पदार्थ जसलाई हामी तर भन्छौँ, छाली भनिन्छ, जुन हिन्दीमा तर भनिन्छ, जुन चाहिँ यहाँ माथि माथि यसरी तैरिसकेको छ, यसलाई हामीले हटाउनु पर्ने हुन्छ। हामी फ्याटलेस पनिर बनाउँदैछौँ। यो हामीले तर हटाउँदैछौँ, यसरी दुधको यसरी हामीले छाली सबै हटाउनु पर्ने हुन्छ। यो छालीबाट हामी मक्खन बनाउँछौँ। कसैलाई मिल्क प्रडक्टले बेफाइदा गर्दाखेरि पनि बेफाइदा गर्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि उहाँहरूले यो चाहिँ छाली काटेको दुध अथवा छाली काटेको दुधबाट बनाइएको परिकारहरू चाहिँ खान सकिन्छ। त्यही भएर यो पनिरमा चाहिँ प्रायः छाली काटेको पनिर राम्रो पनि हुन्छ। त्यही कारणले छाली काटेर यसलाई चाहिँ फ्याटलेस पनिर बनाउन गइरहेकी छु। यसको लागि भर्स हुन सक्दाखेरि जसरी हुन्छ त्यो सबै छाली यसरी हटाउनु पर्छ। अब यसलाई हामीले यो बिहान दुध उमालेको भाँडा डेक्ची यही हो, त्यही कारणले यसमा चाहिँ टाँसिन सक्छ भनेर यसबाट मैले अर्को भाँडामा यो दुध खन्याउँदैछु। अलिअलि रहेको तर पनि नपरोस् भनेर मैले यहाँ छानीको सहायता लिँदैछु दर्शकवृन्द। यसरी यो अब यसमा बिल्कुलै छाली रहेन, जति छाली थियो अथवा तर थियो अथवा फ्याट थियो त्यो सबै नै यसमा मैले निकालिसकेँ, दुधबाट हटाइसकेँ। अब यसमा मैले यो ग्यास अन गरेर जबसम्म उम्लिँदैन तबसम्म यसलाई छोडिदिन्छु। बिचबिचमा एक दुईपल्ट चलाउँदा हुन्छ, नत्र भने त्यतिकै यसलाई म छोडिदिँदैछु। यसलाई म 4 मिनटको लागि लगभग छोडिदिँदैछु दर्शकवृन्द। अब लगभग 4 मिनट भइसकेको छ, दुध पनि लगभग उम्लिसक्यो, हल्का माथि आउन मात्रै बाँकी छ। अब यो एकदम फ्याट धेरै भएको दुध थियो, त्यही कारणले अरू एकपल्ट म यसलाई फेरि यसको फ्याट हटाउँदैछु। यसलाई यो आफ्नो घरको दुध भएको कारणले गर्दाखेरि यसमा अत्यन्त धेरै फ्याट भएको कारणले फेरि उम्लेपछि फेरि फ्याट निस्क्यो यसमा। अब यसलाई लगभग माथिको यो चिल्लो पदार्थ जुन छाले लगभग पहेँलो पदार्थ जति हुनसक्ने जति म हटाउँदैछु। यो दुध लगभग उम्लिसकेको छ दर्शकवृन्द। अब यसमा म कागती छैन भने हजुरहरूले भिनेगर पनि हाल्न सक्नुहुन्छ, म कागती थियो मसँग त्यसैले म कागती हाल्दैछु। यसको दाना र यसको यो सानो सानो यो कागतीको यो जुन यो सानो सानो पात रेसा यसको सानो सानो बीजहरू चाहिँ नपरोस्, त्यो पऱ्यो भने चाहिँ त्यसले भरे पनिरलाई अलिकति तितो बनाउने अथवा पनिर खाँदाखेरि बिजाउने खालको अलिकति हुन्छ, त्यही कारणले त्यो त्यहाँ भर्सक पार्न दिनु हुँदैन।
दाना पनि पर्न पर भने भरे पनिरको स्वाद बिगार्छ, पनिर खाँदा खाँदै दाना परिदिन्छ र नराम्रो लाग्छ। त्यही कारणले यो कागती यहाँ म छानेर लगाउँदैछु कागतीको रस। पहिला नै यहाँहरूले निचोरेर राख्नुभयो भने झन् सजिलो हुन्छ। यहाँ अलिकति मैले अस्ति निचोरेर पनि राखेको थिएँ। यसलाई फटाउनु पर्छ, हामीले दुधलाई राम्ररी फटाउनु पर्छ। दुध जति राम्ररी फाट्यो त्यति पनिर बढी बन्छ, दुध राम्ररी फाटेन भने पनिर कम बन्छ। दुधलाई एकदम हामीले फटाउनु पर्छ। हामीले चाना र पानी बनाउनु पर्छ पुरै। हेर्नुहोस् दर्शकवृन्द, चाना र पानी यो तरिकाबाट यसलाई एकदम मजाले दुध फाट्यो। मैले मजाले कागतीको रस हालेँ, मजाले फाटो। अब यो लगभग छेना छेना भनिन्छ, हामी पाहाडमा गाई ब्याउने बित्तिकै यसरी फाटेको दुधलाई बिगौती भन्थ्यौँ, बिगौती भनेर खान्थ्यौँ। यो मिठो लाग्थ्यो। अनि यो चाहिँ छेना, हिन्दीमा प्राय छेना भन्छन्। यो छेना चाहिँ यो छेना एकदमै राम्रो स्वास्थ्यको लागि, छेना धेरै राम्रो कुरा हो। प्रेसर लो छ भने यो खाने सल्लाह दिनुहुन्छ डक्टरहरूले। कोलेस्ट्रोल भएको मानिसहरूलाई पनि यो खाने सल्लाह दिनुहुन्छ। अनि यो पाइल्स रोग छ भने चाहिँ, कन्स्टिपेसन पाइल्स जस्तो रोगमा चाहिँ यो यसलाई पानीसहित, यो पानीसहित यो छेना खानु भनेर सल्लाह दिनुहुँदो रहेछ डक्टरहरूले। अब यो चाहिँ लगभग दुध फाटिसकेको छ, छेना तयार भयो यसबाट। अब यसलाई हामीले लगभग यो हामीले अफ गर्दा हुन्छ स्टोभ। अब स्टोभको काम छैन। अब यसलाई मजाले फाटिसकेको छ, पानी पानी र चाना छुट्टिसकेको छ। अब हामीले यसलाई अलग गर्नुपर्छ। यसलाई म अब हजुरहरूलाई अलग गरेर देखाउँदैछु। मैले अफ गरेँ। अब म यसलाई अलिकति एउटा बाल्टी लिएकी छु, यो बाल्टीमा यो छान्ने लिएकी छु मैले। यसलाई चाहिँ अलिकति यहाँसम्म होला बाबु, यो मलमलको कपडा कपडा एकदम सफा हुनुपर्छ। यसलाई मैले डबल गरेकी छु, सिङ्गल गर्दा पनि हुन्छ, यो मैले डबल गरेकी छु। तर तलको भाँडो मैले गहिरो लिएकी छु, त्यो सबै पानी अट्ने भाँडो हुनुपर्छ। मैले गहिरो भाँडो लिएकी छु। त्यो साह्रै मजाले छेना धेरै भयो। यो लगभग 2 लिटर जति दुध थियो, 2 लिटर दुधको छेना धेरै राम्रो निस्क्यो। जति धेरै छेना निस्क्यो त्यति धेरै पनिर बन्छ। अब यसलाई यत्तिकै पोको पारेर यसलाई हामीले वेटले खिच्दा पनि हुन्छ। तर यसलाई अलिकति यसको थोरै स्मेल अलिकति फरक पर्ने कारणले गर्दाखेरि यसलाई म चाहिँ अलिकति पानीमा यसलाई पखाल्छु एकपल्ट। पानीमा पखाल्नको लागि यसलाई सिधै यसरी हामीले लान्छौँ धारामा। हामी डाइरेक्ट धारामा पानीमा पखाल्छौँ यसलाई। यो तरिकाबाट चाहिँ म यसलाई अब यसरी माथि निकाल्दैछु दर्शकले कपडामा।
यहाँभन्दा बढी यसलाई पखाल्नु पर्दैन, यो तातै छ, यो चिसो भइसकेको छैन, यो तातै छ, तातै बनाएको राम्रो हुन्छ। चिसो भएपछि बनाउँदा अलिकति दाना दाना बढी हुने, अलिक खुस्सा खुस्सा निस्किने हुन्छ भने तातो तातो बनाउँदाखेरि चाहिँ अलिकति टाइट हुन्छ भरे पनिर। अब मैले यो तरिकाबाट यसलाई बाँधेकी छु दर्शकवृन्द, अब यो पनिर बनाउने विभिन्न प्रविधिहरू उपकरणहरू आएका छन् बजारमा, त्यो युज गर्न सक्नुहुन्छ यहाँहरूले आफ्नो घरमा जे छ सहुलियत त्यो अनुसारले गर्न सकिन्छ। मैले अब यसलाई अलिकति यहाँ स्लोप पार्न, यसको पानी बगेर जाओस् भनेर स्लोप पार्नको लागि यो लोहोरो युज गरेँ। मैले लोहोरो र सिलौटो युज गर्दैछु। अब यसलाई यसरी मैले राखेँ ताकि यहाँको पानी भएर निस्केर स्वाटै आफै जाओस्। अब मैले यसलाई के गर्दैछु भने अब यसलाई किच्नुपर्छ, किच्नुपर्छ। यसलाई किच्दाखेरि अब यसरी सिधै राखेर किचेँ भने भरे यहाँ दाग बस्छ, बिचमा दाग हुन्छ, नराम्रो देखिन्छ। अब म यसलाई छड्के पारेर किच्दैछु, यसरी छड्के बनाएर यसरी छड्के राखेर तब यसलाई किच्नु होला। सिलौटो लोहोरो र सिलौटो सफा हुनुपर्छ, धोएर राखेको सिलौटो हो, धोएर अगाडि नै यसलाई सुकाएर राख्नुपर्छ अथवा यसलाई चाहिँ अलिकति सफा गरेर पुसेर गर्दा पनि हुन्छ। अब यसलाई दर्शकले यसरी यसलाई किच्नुपर्छ। यसको लागि यहाँ हजुरहरूले जे पनि कुनै पनि केही ढुङ्गो अथवा इँटा अथवा केही राख्न सक्नुहुन्छ। म यसरी यहाँ बटुको राख्दैछु। अब यो यसलाई हामीले लगभग दुई घन्टा, लगभग डेढदेखि दुई घन्टा, हतार छ भने डेढ घन्टामा निकाल्दा पनि हुन्छ, होइन भने दुई घन्टा यसलाई अब हामीले यतिकै छोड्छौँ। यहाँ कुनै फोहोरहरू पर्नु भएन, यहाँ केही अरू कामहरू गर्नु भएन, यसलाई चलाउनु हुँदैन। यसलाई चाहिँ हामीले दुई घन्टासम्म यतिकै राख्छौँ। अब म अलिकति यहाँहरूलाई के भन्छु भने यो हामीले जुन छेना पखालेको छेना छानेको यो जुन पानी छ, अघि हामीले दुधबाट छेना अलग्गै गरेको जुन पानी छ, यो पानी चाहिँ एकदम यो स्वास्थ्यको लागि एकदम राम्रो हो। यसलाई हामीले त्यतिकै पनि खान सक्छौँ, नुन राखेर पनि खान सक्छौँ, चिनी राखेर खान सक्छौँ। यसबाट चाहिँ विभिन्न परिकारहरू, आँटा, यसमा आँटा हालेर आँटा मुसेर चाहिँ रोटी बनाएर खान सक्छौँ। यो धेरै हेल्दी हुन्छ, प्रायः फ्याँकिन्छ तर धेरै हेल्दी हुन्छ। र अर्को विशेष कुरा चाहिँ यसलाई हामीले अर्को केमा युज गर्न सक्छौँ भने, जस्तै हामीले यो यसलाई सेलाएर यसलाई हामीले यहाँ राखेर अनि सेलाएर यसलाई चाहिँ यति जति लगभग राखौँ, आधा केजी जति, आधा केजी एक केजी जति सकिन्छ यसलाई चाहिँ राखेर हामीले यसलाई सेलाउँछौँ अनि यसलाई फ्रिजमा राख्छौँ। फ्रिजमा राखेपछि दर्शकवृन्द यो साह्रै धेरै दिन चिराउँदैन। दुई दिन तिन दिन पछाडि यदि पनिर बनाइन्छ भने हामीले दुई दिन तिन दिन चार दिन एक हप्तासम्म यसलाई युज गर्न सकिन्छ। एक हप्तासम्म पनिर बनाइन्छ भने हामीले कागतीको सट्टा यो पानी हाल्दा हुन्छ। यो पानी हालेपछि छेना छिट्टै फाट्छ, राम्ररी फाट्छ र दुध छिट्टो फाट्छ र धेरै छेना हुन्छ। र यसरी यो पानी पनि हामीले युज गर्न सक्छौँ। यो पानीलाई नफ्याँक्नु होला भर्सक। र यो पानीको अर्को लेडिजहरूलाई यसको फाइदा, यो कपालमा लगाएर कपाल धुनु होला, कपालको लागि पनि फाइदाजनक छ। यसले चाहिँ फेसमा राम्रो बनाउँछ, फेसलाई चाहिँ हजुरहरूले पाउडर अलिकति मकैको पिठो अथवा चामलको पिठो अथवा बेसन जे छ त्यो पिठो लगाएर यसमा चाहिँ राखेर फेसमा फेसियल गर्न पनि सक्नुहुन्छ। यहाँहरूले फेस प्याक बनाउन सक्नुहुन्छ र यसको धेरै उपयोगिता छ। यो धेरै राम्रो कुरा हो र यसलाई पनि प्लिज भर्सक युज गर्नुहोला, नफ्याँक्नुहोला। अब म यसलाई लगभग दुई घन्टाको लागि यहाँ छोडिदिँदैछु दर्शकवृन्द, दुई घन्टा पछाडि हामी हेर्नेछौँ। अब यो लगभग दुई घन्टा भइसकेको छ दर्शकवृन्द, अब म यसलाई हटाउँदैछु यो सिलौटोलाई। अब लगभग तयार भयो,
मजाले तयार भयो। यो चाहिँ हाम्रो गाईको दुध भएको कारणले गर्दाखेरि पनिर पहेँलो देखिएको छ। भैँसीको दुधको पनिर यति पहेँलो देखिँदैन। अब बजारमा बेच्नलाई पाउडर मिसाएर चामलको पिठो मिसाएर पनि बनाउँछन्, पनिर पाउडर पनि पाउँछ बजारमा, तर त्यो हेल्दी हुँदैन पनिर जति हेल्दी हुन्छ। हेर्नु होला दर्शकले, यो यता यो बाँधेको पाटमा अलिकति यस्तरी यस्तो यो खुम्चेको हुन्छ। अब हामीले भरे सब्जी बनाउँदाखेरि चाहिँ यसलाई काटेर साइड अलिकति साइड लगाएर अनि गर्दा हुन्छ। अब यसरी हामीसँग एकदम हेल्दी एकदम राम्रो पनिर तयार भएको छ दर्शकवृन्द, हेर्नु होला। अब यसलाई म फ्रिजमा राख्छु 2 घन्टा जति। लगभग 2 घन्टा राखेपछि यो पकाउनलाई तयार हुन्छ। अब लगभग 2-2.5 घन्टा भइसकेको छ। अब पनिर राम्ररी तयार भइसकेको छ। यो हामीलाई सब्जी बनाउन, पकौडा बनाउन, पनिर टिक्की जे बनाउन पनि यसको अब हामीले आरामले सक्छौँ। एकदम स्ट्रङ भएको छ पनिर। यसलाई अब हामीले हाम्रो आवश्यकता अनुसार जस्तो साइजमा काट्ने, जस्तो सेप बनाएर काट्ने, त्यो अनुसारले काटेर अब हामी यसको परिकार बनाउनेछौँ। यसरी दर्शकवृन्द हामीले घरमा एकदम हेल्दी राम्रो सफासँग आफैले पनिर बनाएर तयार गरेका छौँ। हजुरहरूले पनि अवश्य ट्राई गर्नुहोला। हवस् त, धन्यवाद।